यो कहानी हो एउटा मान्छेको जो फुटबल प्लेयर हो, डाक्टर हो, लभर हो, सेक्स एडिक्ट हो, अल्कोहलिक हो र उहाँ एउटा डिरेक्टर पनि हो, नन अदर देन मिस्टर सन्दीप रेड्डी वाङ्गा। वाङ्गाजीले आफ्नो लाइफको इन्सपिरेसन लिएर एउटा फिल्म बनाउनु भयो नोन बाई कबीर सिंह, स्टारिङ अ हिरो जसलाई वाङ्गाजीले चुज गर्नुभयो कबीर सिंहको रोल प्ले गर्नको लागि, किनकि हि हेज द हाइएस्ट नम्बर अफ ब्रेकअप्स इन बलिउड हिस्ट्री। मिस्टर शाहिद कपूर अगेन स्टारिङ अ हिरोनी जसको नाम अहिलेसम्म कसैले पनि राम्रोसँग भन्न सकेको छैन। मिसेस कियारा अडवाणी। कबीर सिंहको कहानी सुरु हुन्छ कबीर सिंहको बाउ र त्यसको दाईको कन्भर्सेसनबाट, जहाँ बाउले भन्छ तेरो भाइ जिरो भइसक्यो। अब कबीरलाई देखाइन्छ र कबीर सुतिरहेको छ एउटा केटीको म्याक्सी ओढेर। सालेलाई म्याक्सी र ब्ल्याङ्केटको बिचमा फरक पनि थाहा छैन, यसको बाउले अघि सही नै भनेको रहेछ। अब कबीर उड्छ र एक बोतल रक्सी चढाएर जान्छ एउटा केटीको चिर हरण गर्न। तर कबीरले त्यो केटीबाट 3 सेकेन्डको प्लेजर लिन पाउन त्यो केटीको फियान्सेले गर्दा। अब कबीर बाहिर आउँछ र प्लेजर त आज जसरी नै लिन्छु भन्दै फोन गर्न थाल्छ केटीहरूलाई। केटीहरूको रिजेक्सन पाएपछि कबीरले आफ्नो लास्ट अप्सनलाई फोन गर्छ आफ्नो साथी शिवालाई, हुरन द क्लिनिक। तर शिवाले पनि कबीरलाई कोही पनि मिलाउन सक्दैन, र अभियसली कसरी मिलाओस्, हिरन क्लिनिक नट अ ब्राजर हाउस। अब कबीरको हतियारले खडेरी देख्नुभन्दा अगाडि नै कबीरले गोलावाला भैयाको बास्केटबाट आइस झिकाल्छ र आफ्नो हतियारको हवस शान्त गर्छ। कबीर इज अ डक्टर, तर कबीरलाई अहिलेसम्म थाहा छैन वाट इज द कन्सेप्ट अफ मास्टरबेसन। थाहा भएको भए त आइस हाल्नै पर्थेन नि। अब कबीर आफ्नो अपार्टमेन्टमा जान्छ र आफ्नो कुकुरलाई आफ्नो एक्सको नामले बोलाउन थाल्छ। आई थिङ्क कबीरलाई जुवा फिल्याएको प्रब्लम रहेछ क्या हो। अब कबीर जान्छ हस्पिटल र सर्जरीको प्रिपेरेसन गर्छ एक गिनास रक्सी चढाएर। यो सिन हेरेर बाटोमा हिँड्ने जडियाहरूले पनि म डक्टर बन्छु भन्लान् यार, कुछ भी हो सकता है। अब सर्जरी भ्याइन्छ र कबीर जान्छ आफ्नो फ्ल्यासब्याकमा, र फ्ल्यासब्याकमा कबीरको कलेज र अर्को कलेजको फुटबल म्याच चलिरहेको छ। अरे म्याचमा चुरोट खाछ यार, कहाँ जा रही है हमारी युवा पीढ़ी हो। अब गेम चलिरहेको बेलामा अर्को टिमको क्याप्टेनले हारेको हुनाले कबीरलाई आएर हानिदिन्छ, र यति भसिन त भइहाल्यो नि। कबीरले ब्याकग्राउन्ड म्युजिक बजाउँदै अर्को कलेजको क्याप्टेनलाई कहिले फुटबल खेल्न नसक्ने गरेर कुट दिन्छ। अब कलेजको रुल ब्रेक गरेको हुनाले कबीरलाई कलेजको डिनले क्लासमा बोलाउँछ, र पहिला त डिनले कबीरलाई आफ्नै छोरा जसरी इन्ट्रोड्युस गर्छ। This is Dr. Kabir Raj Dhir Singh, topper of the college, topper of the board, topper of the university. In fact, he is one of the best students ever graduated from Delhi Institute of Medical Sciences. तर एकैछिन पछि चाहिँ कबीरको डिनले डरै लिन्छ। But anger management may zero. अब दिनको कुराहरूले गर्दा कबीरले कलेज छोडिदिन्छु भन्छ, तर प्रीतिलाई देखेपछि कबीरले कलेज छोड्ने डिसिजन क्यान्सल गर्छ। अब कबीरले प्रीतिलाई मैले भन्दा अगाडि कसैले पनि नपटाओस् भन्दै जान्छ बोइज मात्रै भएको क्लासमा, र पन्जाबीमा सबैलाई सम्झाइदिन्छ त्यो केटी मेरो बन्दी हो भनेर। अब प्रीतिको बाउ कलेज आउँछ र कसैले पनि मेरो छोरीलाई ऱ्यागिङ नगरोस् भनेर कबीरलाई मेरो छोरीको ध्यान राख भन्छ। अङ्कलजीले पनि कस्तो मान्छेलाई भन्नुभयो यार। अब अङ्कलजीले यो कुरा भनेको 10 मिनट पछि कबीरले प्रीतिलाई विदाउट पर्मिसन किस गरिदिन्छ। अब कबीरले प्रीतिलाई जसै डक्टर बनाउँछु भन्दै आफ्नो बाइक पछाडि हालेर पढाउन सुरु गर्छ। कुछ भी हो सकता है। अब फिल्ममा होली आउँछ र कबीरले सबैलाई भनिदिन्छ प्रीतिलाई पहिला रङ मैले लाउने हो। तर कबीरको यो चाहना अर्को कलेजको क्याप्टेनले तोडिदिन्छ प्रीतिलाई रङ हालेर। अब कबीरले यो न्युज सुन्छ र त्यो क्याप्टेनलाई धोबी हानिदिन्छु भन्दै ब्याकग्राउन्डमा फेरि म्युजिक बजाउँदै जान्छ क्याप्टेन थिम। अब कबीर त्यो क्याप्टेन थिम पुग्छ र त्यसलाई पेलिदिन्छ। अब त्यसलाई पेलेपछि कबीरले त्यसलाई राम्रोसँग सम्झाउँछ। अब होली भ्याइन्छ र प्रीतिको खुट्टामा सिसा घुस्छ, र यो देखेर कबीरले प्रीतिलाई आफ्नो रुममा लगेर टेक केयर गर्छ यसरी। अब कबीर त्यो कलेजबाट ग्रेजुएट हुन्छ र जान्छ मास्टर गर्नको लागि अर्को कलेजमा, र यिनीहरूको सुरु हुन्छ लङ डिस्टेन्स रिलेसनसिप विथ फोन सेक्स। बुप्स देखा ना बुप्स। अब यिनीहरू दुइटैको कलेज भ्याइन्छ र कबीर जान्छ प्रीतिको घर त्यसको बाउसँग त्यसको हात माग्न। तर कबीरले हात माग्नुभन्दा अगाडि नै अरू केही माग्दै बसेको हुनाले कबीरलाई प्रीतिको बाउले आफ्नो घरबाट झिकालिदिन्छ। अब कबीर रिसाइरहेको हुन्छ प्रीतिको बाउले गर्दा, तर कबीरलाई प्रीतिले शान्त गराइदिन्छ विथ हर म्याजिक।
अब कबीर फेरि जान्छ प्रीतिको बाउसँग कुरा गर्न, तर यिनीहरूको झगडा पर्छ। अब कबीरले प्रीतिलाई स्ल्याप हानेर भन्छ, 6 घन्टामा आउने भए मसँग आइजा नत्र। अब यो कुरा भएपछि कबीर आफ्नो घरमा जान्छ र सुई हालेर 36 घन्टासम्म पाइटमै मुत्नी गरेर सुत्छ। यस कबीर सन्जु बाबाको ठुलै फ्यान रहेछ। अब कबीर 36 घन्टापछि उठ्छ र थाहा पाउँछ प्रीतिको त बिहे भइसकेछ। यो सुनेपछि कबीर जान्छ प्रीतिको घरमा, तर प्रीतिले कबीरलाई बाल दिने स्ल्याप हानेको हुनाले, किनकि सी इज फेमिनिस्ट। अब कबीरलाई प्रीतिको रिलेटिभ्सहरूले धोबी हान्छन् र त्यसलाई र त्यसको साथीलाई जेलमा हालिदिन्छन्। अब कबीर जेलबाट छुट्छ, तर त्यसको बाउले त्यसलाई घरबाट झिकालिदिन्छ। र अब कबीरको ब्रेकअप फेज सुरु हुन्छ र फिल्ममा गीत आउँछ। यो गीत सुनेर मेरो टोलको केटाहरू यति इन्सपायर भएछन् कि ब्रेकअप हुन पा छैन, कपाल र दाढी पाल्छन् र सस्तो बजारबाट 250 कबीर सिंह चस्मा किनेर सुरु हुन्छ तिनीहरूको म्युजिक। अब फिल्ममा धेरै बकचोदी चल्छ, 30 मिनट भन्दा बढी त कबीरले रक्सी र चुरोट खाएको देखाइन्छ। लिटरली यो फिल्मको सेकेन्ड लिड कियारा अडवानी होइन, रक्सी र चुरोट हो। अब कबीरको लाइफमा अर्को केटी आउँछ, तर कबीर रिजेक्ट हर बिकज हम एक ही बार जीते हैं, शादी भी एक ही बार होती और प्यार भी एक ही बार होता। अब कबीर आफ्नो जबबाट फायर हुन्छ र कबीरको हजुरआमा मरेको हुनाले कबीर आफ्नो घर जान पाउँछ। थ्याङ्क यू दादी। अब कबीरको बाउले कबीरलाई भ्याकेसनमा जा भन्छ र भ्याकेसनमा जान लागेको बेलामा कबीरले देख्छ प्रेग्नेन्ट प्रीतिलाई। खतम, बाई बाई, टाटा, गुड बाई, गया। यो देखेपछि कबीरले सोच्न थाल्छ र धेरै सोचेपछि कबीरले लड्कीकै साथ बच्चा पनि फ्रीमै मिलेगा भन्दै प्रीतिलाई मनाउन जान्छ। प्रीतिलाई मनाउने क्रममा कबीरले थाहा पाउँछ त्यो बच्चा त त्यसकै हो। र अब कबीरले बच्चाको डिएनए चेक गर्ने पैसाले बिहे गर्छ प्रीतिसँग र फिल्म भ्याइन्छ। सबैजनालाई प्रेजेन्टिङ द एङ्गर म्यानेजमेन्ट प्रब्लम गाई फल इन लभ।